आज गोर्खेबाम गाउँमा स्थानीय प्रचार छोडाउनु आएको थियो र तपाईँको युवा हिसाबमा तपाईँको भनाइ के रहन्छ आज हाम्रो गाउँमा गोर्खेबाम गाउँमा एउटा सजागता सभा आयोजन भयो यसमा हाम्रो प्राक्तन विधायिका श्रीमती नवनीता हन्डिको बाइडो हाम्रो साथमा उपस्थित हुनुभएको थियो र यस सभामा हाम्रो सुनाइ समष्टिका सम्मान्य विधायक धर्मेश्वर कुमार डाङ्गरे पनि उपस्थित हुनुभएको थियो साथमा हाम्रो जिडिसीका चेयरम्यान प्रेम तामाङ दाजु पनि हुनुहुन्थ्यो र विशेष रूपमा म भन्न चाहन्छु कि हाम्रो गोर्खा बहुल जुन चाहिँ इलेकाहरू छ हाम्रो सापेगाठी अञ्चलमा या हाम्रो सुनारी समष्टिमा यसमा विभिन्न ठाउँमा हाम्रो कुनै दलले हाम्रो गोर्खाहरूलाई दृष्टिगोसर गरेको छैन हाम्रो गोर्खाहरू विभिन्न समस्या लिएर जर जर्जरित भइरहेछ त्यो समस्याहरूलाई निवारण गर्नुको लागि हामीले कुन दलमा भोटदान गर्दाखेरि हाम्रो जातिको हुन्नयन हुन्छ त्यो विषय लिएर हामीले आज एउटा सजागत सभा गऱ्यौँ र यस सभामा विभिन्न जाति जनगोष्ठीको मान्छेहरू पनि समावेत भएको थियो साथमा विभिन्न हाम्रो गोर्खा सम्मेलनका वरिष्ठ नेतृत्वविन्दुहरू पनि उहाँहरूले एउटा सहयोग गर्नुभएको थियो र यसमा म भन्न चाहन्छु मेरो गाउँको समस्याहरू भन्न चाहन्छु मेरो गाउँमा एउटा घोराजान टु घोराजानबाट लिएर जुन चाहिँ घोराजान न्यू हाई स्कुल हाम्रो सानो सानो भतिजा बालाका छात्र छात्रीहरू त्यो एउटा हाकु दलङ भन्छ जुन चाहिँ बाँसको दलङ सङ सालकाठानी टु घोराजान संजुगी जुन चाहिँ एउटा पद छ त्यसमा बाँसको दलङ एउटा छ त्यसमा बहुत हाम्रो छात्र छात्रीहरूको दुर्घटना भएर उहाँहरूको हात खुट्टा भाँचेको छ आफ्नो जीवनलाई हातको मुठीमा लिएर उहाँहरूले स्कुल जानुपर्ने यस्तो अवस्था छ र यस्तो दुर्गम अवस्था दुर्गम बाटो दलङको लागि हामी बारम्बार हाम्रो यो बिजेपी सरकार तथा हाम्रो हाकीय सरकारलाई हामी दाबी जनाएर आएको छौँ र यो सरकारले हामीलाई प्रतिश्रुति दिएको छ कि इलेक्सनको बादमा हामीलाई यो दलङ चाहिँ हामी परिपूर्ण गरिदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ धर्मेश्वर कुवर डाँगौरियाले र भोट त हामी बिजेपीलाई दिनु भनेर भन्दिनँ कङ्ग्रेसलाई पनि दिनु भनेर भन्दिनँ किनभने हामी एउटै कुरो भन्नु चाहन्छु जुन चाहिँ सरकारले हाम्रो जातिलाई अधिकार दिन्छ जस्तो कि हामीले जुन चाहिँ हामी सत्तर वर्षको कार्यकालमा हामीले देखिरहेको थियौँ कङ्ग्रेसको कार्यकालमा पनि हामीले देख्यौँ हाम्रो जातिलाई केवल आठुवा आठुवामा भने मुसुरी मुसुरी र हामीलाई यो कम्बल बिलाएर नै हामीलाई भुल्याएर राखेको थियौँ र हाम्रो बाटोघाटो हाम्रो जुन चाहिँ यातायातको व्यवस्थाहरूको कुनै व्यवस्था थिएन त्यो व्यवस्थाहरू आज बिजेपी सरकार आएर हाम्रो जातिको गाउँ बहुल अञ्चलमा किसो किसो अञ्चलमा बहुतै उन्नयनको कामहरू उहाँहरूले गरिदिएको गरिदिनु भएको छ त्यसमा हामी यो दललाई बिजेपीको दललाई पनि हामी धन्यवाद जनाउँदैछु र हाम्रो जुन चाहिँ समस्याहरू छ आज मैले देख्दैछु हाम्रो बगानको बागिचा इलेकाहरूमा जसरी एउटा एउटा गली गली बगानको जुन चाहिँ लाइनहरू छ गली गली पिज रोड भएको छ उहाँहरूको सबैको घर पकाएको घर आइवाई घर भएको छ उहाँको स्वास्थ्यको लागि उहाँहरूको टोयलेटहरू भएको छ विभिन्न आसनीहरू सबै बगिचा अञ्चलमा ज्यादातर गइरहेछ सम्भव हामी यो भन्दिन नै उन्नति नहोस् हामी यो भन्नु चाहन् चाहन्दिनँ कि बगिचाको उन्नति नहोस् बगिचाको उन्नति होस् उहाँहरूको हाजिरा बढोस् उहाँहरूको दरिद्र हिमारेखाको तल भएको हाम्रो सा भा, मजदुर भाइहरूको पनि दिदी पनि उन्नति होस् उहाँहरूले पनि आँसनी पाओस् किन्तु समान्तर रूपमा यो सरकारले हाम्रो ग्राम्य अञ्चलमा बसोबास गरिआएको हाम्रो जनताहरूको हाम्रो जुन चाहिँ गोर्खाली बहुल वा अरू अरू जाति जनगोष्ठी पनि ग्राम्य अञ्चलमा छ ग्राम अञ्चलमा चाहिँ हाम्रो विधायक वा एमपीले दृष्टिगोसर नगरेकोमा हामी अलिकति दुःख आक्षेप गरिरहेछौँ र विशेष अनुरोध गर्नु चाहन्छु हाम्रो प्रेम तामाङ डाँगरिया दाजुलाई उहाँले राजनैतिक दबाब हालेर रा भए पनि हाम्रो जुन चाहिँ ग्राम्य अञ्चलहरू छ यहाँ मैले तपाईँलाई एउटा कुरो जनाउन चाहन्छु हाम्रो गाउँमा फिफ्टी पर्सेन्ट मान्छे सामजदुर भन्दा केवल बगानको सा मजदुर मात्रै होइन सामजदुर हाम्रो गाउँमा हाम्रो गोर्खालीहरू पनि छ हाम्रो गोर्खाली, गोर्खाली सालकाटिनी बगानमा टिमोन बगानमा लक्खी हाम्रो होन्डीको बाहिरको जुन चाहिँ बगान छ लक्खी टी स्टेट त्यसमा हाम्रो मजदुर गरेर दिन हाजिरा गरेर उहाँको जीवनयापन गरिरहेछ त्यस्तो दरिद्र सीमा रेखाको मान्छेहरू आज आइवाई घरबाट वञ्चित भइरहेको छ नाइन्टी नाइन पर्सेन्ट मान्छेले आइवाई घर पाएको छैन बाटोघाटोको गली जुन चाहिँ मेन रोड छ त्यो मात्रै पिस भएको छ बाँकी जुन चाहिँ सानो सानो गलीहरू छ जुन चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो त्यो सुविधा छैन र त्यसको लागि हामी विशेष अनुरोध गर्न चाहन्छु हाम्रो जुन चाहिँ समस्याहरू छ जातिको समस्या ता त टाढो म गर्दिनँ आज किनकि म कुनै दल सङ्गठनको नेतृत्व म होइन म साधारण एउटा जनता हिसाबमा आज भन्न चाहन्छु गाउँ ग्राम्य अञ्चलमा किन्तु सरकारले ध्यान दिनु जरुरी छ र आउँदो दिनमा हाम्रो सरकार एकमुष्ट भएर हाम्रो केवल मात्रै गाउँको मात्रै हाम्रो गाउँकोलाई मात्रै भनेको होइन मैले सारा आसामको जनतालाई हाम्रो गोर्खाली जनतालाई म एउटै वार्ता दिन चाहन्छु तपाईँहरूको न्युज मिडिया मार्फत कि सारा आसामले एकमुष्ट भएर एउटा एउटा दललाई हामी एउटा दलतिर जाउँ यताउता नगएर एउटा दलतिर जाउँ र गुट्टै जातिको हितको लागि हामी एउटा राम्रो एउटा उपकारमूलक हामी काम गरौँ जातिको हित अधिकार हामीले सरकारबाट हामी खसेर ल्याउनु हामी सक्षम जतिखेर हामी एउटा दलमा एउटा पार्टीमा एउटा आस्थामा हामी गर्छौँ कोही कङ्ग्रेस कोही बिजेपी कोही निर्दलीय गयो भने हामी हुँदैन हामी एकजुट भएर एकमुष्ट भएर हामी हामी यो आउँदो इलेक्सनमा हामीले एउटा दललाई हामी जिताउने प्रयास हामी गर्दैछौँ र हामीले विशेष रूपमा गोर्खे एउटा नागरिकको रूपमा एउटा भोटारको रूपमा हामीले एउटा सिद्धान्त लिएको छौँ आजको सभामा हाम्रो सजागत सभा भएको थियो त्यो जम्मै चराइदेउवासी राइजले हामी बिजेपीलाई जयजुक्त गरेर हामी, हामी गोर्खाको अधिकार लिने भनेर हामीले एउटा प्रण लिएको छौँ यति भन्दै म तपाईँहरूलाई पुनर्धन्यवाद टकाउँदैछ